Namaste, you are watching Movie Mandu. Please don't forget to like, share and subscribe. Hello friends, this is Movie Mandu and I am Vishnu. Maasanga hununcha a stunning and beautiful and charming actress. Bhanna ruchauchu ma. She is the Mariska Mary Pokharel. उहाँलाई चाहिँ मुभी माण्डुको यो विशेष ब्रान्ड न्यू एपिसोडमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु. वेलकम टु इन मुभी माण्डु. थ्यांक यू. ओके. मैले आज मरिस्का जीलाई बैशाख 28 गते रिलिज हुन लागिरहेको फिल्म लम्पू व्हिच इज गोइङ टु बी रिलिज एक्ट्रेस द नेपाल. उहाँ शी इज द प्रोटोगनिस्ट अफ द मुभी. उहाँलाई चाहिँ यस सन्दर्भमा बसेर आज मरिस्का म्यारी पोखरेल अझ त्यसमा पनि उहाँसँग कुरा गर्दै छु. हजुरको रियल नेम नै मरिस्का म्यारी पोखरेल हो कि मरिस्का पोखरेल मात्र लेख्नुहुन्छ? यस्तो छ, लाइक डकुमेन्ट्सहरुमा चाहिँ मरिस्का पोखरेल नै हो, बट देन म्यारी चाहिँ एड गर्नुको रिजन मेरो जापानको स्ट्याम्प नेम भएको भएर. ओके. जापान लिभ गरेर नेपालमा चाहिँ बसिरहनु भएको छ? हजुर. मैले कतै पढिरहेको थिएँ, सायद मम्मीको कुनै कारणवश, हेल्थको कारणले, अनि अहिले मम्मीलाई कस्तो छ? अहिले एकदम सेज, फिट एन्ड फाइन. थ्यांक यू. हुन्छ, उहाँलाई गॉड ब्लेस हर. थ्यांक यू. ओके. काउन्टडाउन स्टार्ट भएको छ तपाईको थर्ड भेन्चर. आकाश अधिकारी सर, के म तिम्रो होइन र, एन्ड सबैले आई टु, एन्ड फाइनल्ली लम्फो. कतिको एक्साइटेड हुनुहुन्छ रिगार्डिङ द लम्फो? As always, like I feel कुनै पनि प्रोजेक्ट आउँदाखेरि चाहिँ अब रिलिज हुने तगारमा रहँदा चाहिँ त्यो एक्साइटमेन्ट लेभल अनि त्यो फिलिङ चाहिँ जहिले पनि सेम नै हो. सो प्रिटी एक्साइटेड. अब धेरै डाइभर्स हुन्छ नि भूमिकामा अभिनय गर्नु भएको छ. कुनै चार्मिङ, कुनै ग्ल्यामर गर्ल्स. हामीले यो लम्फूको ट्रेलरसम्म आइपुग्दा अलि सोजी, आई मिन हुन्छ नि अलि थोरै अलि भिलेज टाइपको, अलि टिपिकल गर्लको रूपमा ट्रान्सफर्म हुनुभएको छ. थोरै आफ्नो क्यारेक्टरको बारेमा के रिभिल गर्न मिल्ने छ नि भनिदिनुहोस् न. हजुर, म चाहिँ कुसुमाको एकजना केटीको रोलमा छु हैन, क्यारेक्टर गरिरहेको छु. अनि तपाईले भन्नुभएको जस्तै अब सोजी छ, गाउँको केटी हो, अनि उसको आफ्नै मान्यता मर्यादाहरु छ. सो त्यो क्यारेक्टर. थर्ड मुभीसम्म आइपुग्दा चाहिँ मरिस्काले आफूलाई कति मच्योर फिल गरिरहेछ एज एन एक्ट्रेस? आई थिंक लाइफमा जहिले पनि ग्रो गर्ने चाहिँ ठाउँ रहि नै रहन्छ हैन, एज एन एक्टर और एज अ ह्युमन बीइङ. सो म अझै पनि धेरै कुरा सिक्नु छ जस्तो लाग्छ. एट द सेम टाइम पहिलो दिनदेखि लिएर आजसम्म यहाँसम्म आइपुग्दा चाहिँ नि डेफिनेटली केही न केही परिवर्तन त आएको छ. हजुर. लम्फूसँग तपाई एसोसिएट कसरी हुनुभयो? तपाईले खास गरी अलि सिरियस टाइपको हुनुहुन्छ तपाई. लम्फूको जुन टिम सँग अनि त्यसको स्क्रिप्ट त्यो प्रोजेक्टसँग कसरी एसोसिएट हुनुभयो? ओके. लम्फू भन्ने बित्तिकै फर्स्ट डे चाहिँ मलाई याद आउँछ हाम्रो चप्पली हाइट 2 को चाहिँ मुहूर्तको दिनमा म सुटमा थिएँ. अनि त्यसपछि त्यहाँ चाहिँ कन्स्टेन्ट कलहरु चाहिँ आइरहेको रहेछ. म त सुटमै थिएँ. पछि अनि फोन हेर्दा चाहिँ हाम्रो गौरी मल्ल मामु, म मामु भन्छु, अनि मामुको फोन आइरा रहेछ. मैले कल गरेपछि फ्री भएपछि अनि मामुले चाहिँ के भन्छ नि एकजनालाई भेटाउनु पर्ने छ, तिमी आउ न भन्छ. अनि म भेट्न गए मेरो सुट पछि चाहिँ. अनि भरे चाहिँ उहाँ चाहिँ हाम्रो मुभीको वान अफ द प्रोड्युसर अनि ड्रेस डिजाइनर पनि हुनुहुन्थ्यो, पूनम छेत्री दिजु. सो मेन थिङ चाहिँ गौरी मामुले गर्दा नै चाहिँ म यो टिमसम्म चाहिँ आइपुगेको हो. त्यस पछाडी चाहिँ नि उहाँहरूले अब काम हेर्नुभयो, पहिलाको मुभीहरू हेर्नुभयो अनि छान्नुभयो. I got selected. आफ्नो क्यारेक्टरलाई कसरी बिल्डअप गर्नुभएको छ भनौँ न? जस्ट अलि फिमेल ओरिएन्टेड स्ट्रगलिस्ट क्यारेक्टर हो कि अलि स्ट्रगल गरिरहेछ कि जस्ट नेपाली समाजको अलि मान, जुन तपाईले भन्नुभयो नि मान मर्यादा र नेपाली कल्चर, आई मिन भ्यालुजहरुलाई फलो गर्ने खालको टाइपको केटी हो कि त्यसले चाहिँ भ्यालुजहरुलाई अगेन्स्टमा जान्छ र अगेन्स्ट द टाइड्समा जान्छ? कस्तो टाइपको क्यारेक्टर हो त्यो फिमेल क्यारेक्टर चाहिँ? अब मैले जस्तै भने चाहिँ ऊ सोझी छ, गाउँको केटी हो, तर उसको आफ्नै मान्यता मर्यादाहरू छ हैन. अनि ऊ पढ्छ पनि, एजुकेटेड पनि हो, त्यसैले उलाई चाहिँ नि कसैले अनएथिकल कुराहरू गरेको छ भने चाहिँ उले त्यो लिन सक्दैन. सो क्यारेक्टर पनि त्यसरी नै बिल्ड अप भएको छ थ्रु आउट द मुभी. अनि कसैले चाहिँ उलाई भन्नु न अलिकति अनफेयर केही कुरा गरेको छ या उले ट्रस्ट गरेको व्यक्तिले चाहिँ उलाई त्यस्तो धोका दिने कोसिस या के गरेछ भने ऊ चाहिँ डेफिनेटली त्यसको अगेन्स्ट जान्छ. त्यो काइन्ड अफ क्यारेक्टर. ओके. केमो तिम्रो होइन र चपले हाइटु देखि यहाँसम्म आइपुग्दा चाहिँ तपाईले एज एन एक्ट्रेस आफुलाई कसरी डिफाइन गर्नुहुन्छ अझ तपाईले के कुरामा अझ आफुलाई करेक्सन गर्ने र अलि थोरै प्युरिफिकेसन गर्ने आई मिन त्यो रियलाइज गर्नुभयो मैले चाहिँ एकदमै आफुले देखेको अनि बुझेको र साथमा सुनेको पनि कुरा चाहिँ नै फर्स्ट मुभी हुँदाखेरि नै शूटिङ भएपछि सेकेन्ड मुभीको शूटिङ स्टार्ट भएको अनि फर्स्ट मुभीको डबिङ पछि तुरुन्तै सेकेन्ड मुभीको डबिङ भएर 3 महिनाको बीचमा दुईटै मुभी रिलिज भएको हो हैन सो त्यतिखेर चाहिँ के थियो भन्दा अब अलिकति बोलीचालीको कुरामा चाहिँ कमी कमजोरी भन्ने कुरा मैले पाएको हो हैन त्यो कुरालाई चाहिँ म आफुले स्वीकार्छु पनि र त्यो कुरालाई औलाई दिएर चाहिँ भन्नु न मलाई सुरुमै कसैले भन्दिनु भएको भए चाहिँ सायद म त्यो कुरालाई पनि त्यतिखेरै सुरुवाती तौरमै सुधार्थे होला हैन बट देन के छैन जस त्यहाँबाट अगाडि बढ्दै गए अनि अहिले सम्मको केसमा आइपुग्दा चाहिँ नि पहिलो कुरा त बोलीचालीको कुरामा चाहिँ नि मैले जुन ठाउँमा चाहिँ त्यहाँबाट चाहिँ धेरै नै इम्प्रुभ गर्दै आएको छु र अझ सिक्नु बाँकी नै छ त्यो कुरा हो साथमा अब एक्टिङको कुरामा लाइक आई सेड त्यो त सिक्न त जहिले पनि देयर इज अलवेज रुम टु ग्रो अनि त्यही हो खास गरी न्यू कमर्स जति पनि एक्ट्रेसहरु हुनुहुन्छ नि उहाँहरुको लागि चाहिँ हाम्रो नेपाली मुभी इन्डस्ट्री कतिको फ्रेन्डली पाउनु भयो तपाईले चाहिँ Nepali movie industry bhanda pani for any soul it's really important tapai chai kati ko adaptable hununcha huncha ni tapai if you can cope up with the situation the place the people around you everything will be easy I guess त्यसैले मलाई पनि अब गाह्रो सारो को कुरा गर्ने हो नि त सबै क्षेत्रमा त्यो भइ नै हाल्छ मेरो पनि सायद केही कुराहरुमा मलाई पनि गाह्रो भएको थियो होला सुरुवाती तौरमा जस्तै म मान्छे चिन्दिन थिए कता जाने के थाहा हुन्थेन काठमाडौँमा बट स्लोली आई लर्न दैट अनि त्यस्तो गाह्रो त केही पनि भएन ओके लम्फुको ठुलो स्ट्रेंथ के हो why should audience need to watch the लम्फु किन हेर्नु पर्छ र त्यो जुन तपाईको क्यारेक्टर सँग चाहिँ audience ले कसरी रिलेट फिल गर्छन् आफुलाई चाहिँ Well, it's a family drama, social drama भन्छु हैन there are lots of ups and downs किन हेर्नु पर्छ भन्दा पनि सर्वप्रथम त अब नेपाली सिनेमालाई मन पराइदिने व्यक्तिले चाहिँ सिनेमा हेरेर हेर्नु नै पर्छ जस्तो लाग्छ हैन किनकि तपाईले हरेक स्तरको चलचित्र सिनेमा नहेरेसम्म चाहिँ टीका टिप्पणी गर्न पनि उचित छ जस्तो मलाई लाग्दैन जब तपाई हेर्दै जानुहुन्छ अनि बल्ल तपाईले कमी कमजोरीहरु राम्रो पक्षहरु देख्नुहुन्छ अनि बल्ल चाहिँ बोल्दाखेरि चाहिँ हामीलाई पनि विश्वास लाग्छ नि त ए ओके अ यस्तो हो यस्तो अब त्यो एउटा दुईटा मुभिज हेरेको भरमा चाहिँ टीका टिप्पणी गर्ने व्यक्तित्वहरु साथमा नर्मल लाइक सिनेमा मन पराइदिने व्यक्तिहरुले हेर्नु पर्छ जस्तो लाग्छ अब लम्फु चाहिँ हाम्रो भने मैले सोशल ड्रामा हामी धेरै जना आर्टिस्टहरु छौं त्यसमा काम हेर्दिनलाई स्टोरी आफैमा पनि इन्ट्रेस्टिङ छ सो मरिस्काले कुनै प्रोजेक्ट फाइनल गर्नु अगाडि कुन पछि एलिमेन्ट्सलाई चाहिँ आधार पूर्व शर्त प्री कन्डिशन्स भन्नुहुन्छ के कुरा आफुलाई चित्त बुझ्योन् मात्र तपाईले ओके भनेर साइन गर्नुहुन्छ त्यसलाई चाहिँ फर्स्ट एन्ड फरमोस्ट स्टोरी अथवा अरु एलिमेन्ट्सहरु भन्नाले यस्तो हुन्छ स्टोरी इन द सेन्स लाइक अहिले सम्म मैले गरिरहेको मुभी र अब आउने मुभिजहरु पनि मेरो हैन हजुरले लिटरली त्यो फोटो राखेर यसरी हेर्नु भयो भने पनि इट्स कम्प्लिटली डिफरेंट सायद त्यो मलाई त्यस्तै गर्न मन लागेर पनि हो मैले अलिकति टाइम लिएर नै गरिरहेको अनि त्यसको साथसाथमा मलाई चाहिँ कस्तो हुन्छ नि अब त्यो क्यारेक्टरको भाइब्रेसन कस्तो छ थ्रू आउट द मुभी त्यो भन्ने कुरा पनि हुन्छ हैन तर एट द एन्ड अफ द डे डेफिनेटली प्रेजेन्टेसनमा धेरै भर पर्छ तर आफुले गर्ने मेहनत त गर्न छोड्नु हुँदैन त्यही भएर फर्स्ट त मलाई स्क्रिप्ट नै हो त्यसपछि चाहिँ नि अब मेकर्सहरु को हुनुहुन्छ हैन अनि यो सवालमा चाहिँ चपली हाइट 2 मा चाहिँ एउटा मिडल क्लास ले चाहिँ जसरी तपाईले ग्ल्यामर आई मिन त्यो लार्जर देन लाइफ क्यारेक्टरमा आप देख्यो पर्दामा त्यही क्यारेक्टर लम्फु जस्तो लो मिडल क्लास को जुन आई मिन भिलेज ओरिएन्टेड क्यारेक्टर इस्टाब्लिश भएको छ त्यही मरिस्कालाई चाहिँ ऑडियन्सले चाहिँ पर्दामा कसरी रिलेट गर्लान किनभने यसको कथावस्तु सिंगल स्क्रिनमा नि उत्तिकै रुचाइन सक्छ त्यो थोरै एन्थ्रोपोलोजिकल रूपमा कसरी आफुले सोच्नु भएको छ कलाकार भनेको एउटा मैले यो कतै सुनेको कुरा हो कलाकार भनेको एउटा काचो माटो जस्तो हुन्छ त्यसलाई जस्तो पनि आकार दिन सकिन्छ हैन त्यस्तै अब मैले पनि आफुलाई दिएको क्यारेक्टरलाई चाहिँ जस्टिफाई गर्ने जस्टिस दिने कोसिस गर्ने हो अनि मैले आफ्नो तर्फबाट सक्दो मेहनतहरु गरेको छु सो अब त्यसलाई कसरी रिलेट गर्न सक्नुहुन्छ भन्ने कुरामा अब मलाई लम्फू मुभीमा हेर्नु भएपछि चाहिँ नि ओ त कस्तो गाउँको केटी रहेछ भन्ने जुन मनलाई फिल हुन्छ जुन आँखालाई फिल हुन्छ सायद त्यतिखेर नै म चाहिँ मैले चाहिँ ओके मैले त्यो कुरालाई चाहिँ त्यो क्यारेक्टरलाई जस्टिस गरे जस्तो फिल हुन्छ होला हैन म चाहिँ त्यही नै हो त रिलेट गर्ने कुरा त अब एक्टर त अनेक रूपमा देख्न सकिन्छ नि त सो पर्सनालिटी मल्टी डाइमेन्सन चाहिनु पर्यो विश्वास दिलाउन सक्नु पर्यो थोरै टपिक चेन्ज गरे बीचमा तपाई इन्डिया पनि जानु भएको थियो सायद तपाईले कुनै एउटा मसँगै कुराकानीमा होला कुनै एउटा प्रोजेक्ट मैले गर्दै छु भन्नु भएको थियो त्यहाँ कुनै याडा भन्ने नाटक समथिङ पहिला पनि तपाईले त्यहाँ गरे जस्तो लाग्छ थोरै त्यो त्यो Paradox like a viral. Yara is natak bandan movie nahi ho. Ani tyose kosto bhayo ni time lageko reason chai ni Digmansu sir ko chai 7 wata project lined up raheko ke. So Digmansu Dhulia, right? Digmansu ani so tyalle garda chai uhako chai lined up projects haru so all based on real stories. So one by one uhako tyo release bhayera cha ani recently ma gako reason chai kaam ta chhandai cha. Tyo soon I'm going to do it. It's going on floor soon. Tara tesko alawa chai aba tyahi ho कहिले मेरो रिलेटिभ्सहरु पनि होइसिन्छ सो आई कीप गोइङ देयर मेरो दादाहरुको पनि बिहे भयो त्यसले गर्दा नि आउने जाने धेरै नै हुन्छ त्यो भनेपछि अहिले तपाईको स्टेट अफ माइन्ड कतै न कतै बलिउड डेब्यूको लागि पनि छ रेडी छ हैन मैले बलिउड त भने छैन इन्डिया गएको हो बट देन आई एम एक्चुअली एसोसिएटेड विथ अलिकति ब्रोडर वेमा नि त मान्छेहरु हुनुहुन्छ प्रोजेक्टहरु मैले गरेको छु पहिला पनि अरु टिमहरुसँग सो छ हुन्छ ऑल द बेस्ट फर योर नेक्स्ट प्रोजेक्ट थ्यांक यू सो मच हजुर अनि हजुरको जापान जाने फेरि अरु सर्टेन प्लानहरु गर्ने कि अथवा नेपाली मुभी इन्डस्ट्रीमै आफुलाई चाहिँ कन्टिन्युटी इन्हान्स गर्ने प्लान छ म जापान हुँदा चाहिँ मेरो सोच जापानमै बसेर पढ्ने अझ फर्दर स्टडीज एन्ड मेरो कामलाई अगाडि बढाउने थियो तर के कारणवश नेपाल आए सो म नेपाल आइसकेपछि चाहिँ फेरि मेरो चाहिँ यही निरन्तरता दिउँ भन्ने कुरा हो किनकि कुनै पनि कुरामा लागि परिसकेपछि आई बिलिभ लाइक आई हैव टु गिभ माय 100% अनि हार्ट एन्ड सोलबाट गरेको काम जहिले पूरा हुन्छ जस्तो लाग्छ त्यसैले यहाँ छु अनि अब एउटा चाहिँ अहिले त्यस्तो छोडेर जान नसक्ने लाइक छोड्ने मानसिकता बनाइसकेको छैन सो आई एम हियर फर गुड फेरि फिल्मतिर फर्किन चाहेमा पछिल्लो समय फिमेल क्यारेक्टरहरुको पोएट्री नेपाली फिल्ममा कस्तो पाउनु भएको छ इट्स गेटिङ बेटर इन एभ्री एस्पेक्ट लाइक अब जस्तै हाम्रो एक्सन हिरो गोरीपुरी नाच्ने अथवा त्यस्तो टाइपकै स्टेरियोटाइपकै छ कि थोरै ब्रेक गर्ने प्रयास भइराछ त्यो अनेस्ट आन्सर मैले चाहे तपाईबाट I know definitely there's like a difference, much difference compared to last. Bhanu na biteko 4-5 barsa agadi ra aile ma dherai farak cha. Huna ta paila pani hamro hununcha female star haru pani haina hamlai thaha bhakai कुरा हो तर अहिले पनि धेरै नै किन भन्दा पहिला जस्तो त्यही हजुरले भने जस्तो हैन नाच्ने गाउने हिरोको वरिपरि भन्दा पनि अहिले चाहिँ सो मेनी स्टोरीज अब हामीले देखिरहेका छौं कति मुभी अहिले पनि बनिरहेको छ अनि many actresses are coming up as maker which is very good thing to see हुन्छ नि I feel very proud हैन being a woman किनकि एक्ट्रेस भएर चाहिँ भन्दा पनि एउटा चाहिँ वुमेन भएर चाहिँ they are coming up अनि यही क्षेत्रमा लागि परेर यही क्षेत्रमा के गरौ भनेर अगाडि सर्नु भछ त्यो कुरा चाहिँ आफैमा एकदम सराहनीय छ सो या इन लट अफ वेज आई एम very proud मरिस्काले कस्तो क्यारेक्टर गर्न मन लाग्छ कस्तो क्यारेक्टर गर्न मन लाग्दैन गर्न मन लाग्छ गर्न मन लाग्दैन लाग्दैन भन्ने त सायदै आई डोन्ट स्टेरियोटाइप गर्न मन लाग्दैन होला सायद No, मैले भने नि हजुर लाइक कलाकार भनेको काचो माटो जस्तो हो लाइक जता पनि ढाल्न सकिन्छ मैले विशुद्ध तपाईको मनको कुरा बुझ्न चाहेको त्यो कुरा मलाई त आई वान्ट टु डु लट अफ क्यारेक्टर्स लाइक भन्नु न मलाई वन्डर वुमन आई मीन या व्हाई नॉट लाइक त्यो अब त्यो भयो भने मलाई त एक्सन पनि गर्न मन छ हरर इमेजिनेसनको कुरा गरौँ न हजुर अब कस्तो भन्ने I want to do something अलग-अलग किसिमको women empowerment मा पनि हुन्छ नि लाइक एकदम पीडित काइन्ड अफ पनि गर्न मन छ एट द सेम टाइम women empowerment exactly fantasy whatever like they can come up with okay हजुर मरिस्कालाई चाहिँ के अचिभमेन्ट जस्तो लाग्छ एउटा फिल्म रिलिज हुँदा चाहिँ के पाए जस्तो लाग्छ एउटा फिल्म रिलिज हुँदा या कुनै पनि प्रोजेक्ट रिलिज हुँदा मलाई चाहिँ मेरो ठूलो उपलब्धि भनेकै नै दर्शकहरुको जुन माया र दर्शकहरु जुन पनि मैले कमाएको छु त्यसमा चाहिँ म एकदमै प्राउड फिल गर्छु बिकज म आफ्नो सोशल मिडियामा नि रेगुलरली लेखिरहेको हुन्छु माइ वेल विशर आर माइ ट्रू एसेट भनेर हैन पैसा भन्ने कुरा आउँछ जान्छ तर त्यो दर्शक कमाएको अनि माया कमाएको त्यो जहिले रहिरहन्छ सो त्यो कुरा चाहिँ मेरो लागि ठूलो कुरा हो ओके तपाईलाई नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा चित्त नबुझेको कुरा के हो जसले तपाईलाई पटक पटक रिस उठाउन बाध्य पार्छ त्यो सिस्टम के हो त्यो प्रवृत्ति के हो त्यस्तो रिस उठाउने त्यस्तो त केही पनि छैन इट्स जस्ट दैट रिस उठाउने भन्दा पनि मैले धेरै जस्तो चाहिँ यसो सोच्नु पर्दा चाहिँ दिमागमा आउने कुरा चाहिँ के भन्दा भन्नलाई लेख्नलाई बोल्नलाई चाहिँ हामीहरु चाहिँ के गर्छौ भन्दा मिलेर यो नेपाली सिनेमा जगतलाई उकास्नु पर्छ भनिन्छ हैन तर त्यसलाई जब चाहिँ इन्फोर्समेन्टको कुरा आउँछ जब त्यसलाई लागू गर्ने बेलामा चाहिँ नि यो त्यो धेरै कुरामा त्यो इक्विपमेन्ट देखि लिएर म्यान पावर देखि लिएर धेरै कुरामा चाहिँ नि एन्ड मोमेन्टमा गएर चाहिँ नि कम्प्रोमाइज और ल ठिकै छ रिलेसनको आधारमा भन्ने कुरा चाहिँ अलिकति कम हुनुपर्छ कि जस्तो लाग्छ बट एट द सेम टाइम मैले एकजनाले भनेर हुने केही पनि हैन त्यो मेरो विचार हो अब बिस्तारै बिस्तारै त्यो चेन्ज भयो भने धेरै राम्रो कुरा हो नत्र यो नेपालको मात्र कुरा हैन पुरै विश्वमै त्यही लागू हुन्छ होला सो अब त्यो मेरो सोच चाहिँ त्यही हो अब यी भनेको सिरियस प्रश्न भए म सर्टेन केही प्रश्नहरु मेरो तर्फबाट पनि ऑडियन्स को तर्फबाट पनि कुरा गर्छु किनभने सेलिब्रिटी भएपछि थोरै त्यसका एक्सनल पक्षहरु पनि जरुरी हुन्छ कुनै सेलिब्रिटी सँग क्रस हुनुहुन्छ कि हुन्न हलिउड बलिउड नेपाली त्यो चाहिँ म बच्चे देवेला देखि छैन लिटरली छैन किन भन्दा यो मैले फर्स्ट टाइम मात्र आन्सर गरेन पहिला पनि के इन्टरभ्युजहरुमा चाहिँ सोध्नु भयो उहाँहरुले पत्याउनु पनि हुँदैन के हैन होला भन्नु सर सिरियसली देयर इज नो वान आर यु इन रिलेशनशिप और नाउ और नॉट नो आई एम नॉट तपाईले खोजेको फ्युचर पार्टनर को त्यो क्यारेक्टरिस्टिक्स कस्तो हुनुपर्छ भन्ने लाग्छ तपाईलाई मेरो आत्मालाई बुझिदिने लाइक लक्षणले युक्त होस् तपाईले खोजेको भविष्यको राजकुमार अब माया गर्ने त भनिहालिन्छ हैन त्यो माया त हुनै परिहाल्यो हैन त्यो बाहेक चाहिँ नि अब आत्मालाई बुझ्ने के मन बुझ्ने यस्तो भन्दा पनि आत्मालाई बुझ्ने त्यो दुःख सुख पर्दा पनि बुझोस् बिरामी परेर त्यो बेडमा पल्टिरदा पनि बुझ्न सकोस् हैन म एकदम राम्रो गरिरदा पनि बुझ्न सकोस् त्यो आत्मा बुझ्ने अनि अब अनेस्ट लोयल मनको कुरा चाहिँ मुखमा ल्याउस म चाहिँ कस्तो छैन म मेरो मन र बाहिर दुईटै एउटै पारदर्शी लाइक व्हाट यु कॉल इट हैन क्रिस्टल क्लियर लाइक म त्यस्तै छु मनमा मेरो कुरै रहँदैन के कुरा चित्त बुझेन भने त्यो मेरो टिम होस् मेरो फ्यामिली होस् म त फट्टा भन्दि हाल्छु त्यस्तै मान्छे मन पर्छ गुगलमा कहिले आफैले सर्च गर्नु भएको छ कि छैन गरेछु के भनेर सर्च गर्नु भएको त्यो चाहिँ स्पेशली कहिले हुन्थ्यो भने जब फर्स्ट मुभी आउने ताकातिर यस्तो बस्यो हैन अनि अब मरिस्का पोखरेल टाइप गरे हैन परे के आउँछ अनि सो आई युज्ड टु टाइप एन्ड सी अनि पिक्चर्सहरु आउँथ्यो अनि अरु उता लिंक्सहरु आफैले बोलेको सबैभन्दा ठूलो झुट हुन्छ नि हेभी वर लाइट हुन्छ नि त्यो कहिलेकाहीँ झुट बोलेको आफैलाई तर झुटो भन्दा पनि त्यो कहिले बोल्नु भएको छ आफैलाई I mean, तपाईले बोलेको सबैभन्दा ठूलो झुटो के हो? लेकिन साथीहरुलाई I mean भनिन्छ तर त्यो झुटो भन्ने आफुलाई थाहा हुन्छ। मैले लाइफमा एकदम ठूलो झुट बोलेको भनेको चाहिँ भन्नु न मलाई जुका देखि डर लाग्दैन भन्थे हैन तर मलाई एकदम डर लाग्छ के लिच भनेसी लेकको जुका हैन जुका खै त्यो म एकचोटी सुटमा जाँदा चाहिँ हैन मुस्ताङमा तीन चारवटा आएको थियो कि अनि मुस्ताङमा भन्दा पनि के भन्छ कुलेखानी साइडतिर अनि I was literally crying हैन अनि हाम्रो त्यो टिममेटमा चाहिँ सबै जना अब हामी यस्तो डाडा जस्तो ठाउँमा थियो अनि उहाँहरु त दौडेर त्यो लाइटको दाइहरु कति टाडा घरमा गएर नुन लिएर आएर के हुँदो रहेछ हैन नुनले हालेर त्यस्तो के लाइक आँखा भरि आँसु छ अब रोमान्टिक सीन छ हैन म चाहिँ रोइराछ के त्यो सो लाइक दैट इज द बिगेस्ट लाइ मलाई डर लाग्दैन भन्ने तर मलाई तपाईको स्ट्रेंथ के हो मेरो स्ट्रेंथ well a lot of things I believe तर मेरो अब एउटा कुरा भन्नु पर्दाखेरि चाहिँ I think for me मेरो फ्यामिली ओके तपाईको वीकनेस के हो मेरो फ्यामिली both are family yeah family मा पनि एकदम if I have to be precise मेरो मम she is my weakness and strength I believe उहाँले गर्दा नै म जाछु जे छु it's all because of her yes मूवी एक्टिङ बाहेक बिसाइड्स अब लाइफ को जर्नी लाई कसरी अघि बढाउने प्लान छ एन्टरप्रेन्योर अरु पार्ट्सहरु हुन्छ नि त तपाईको सर्ट इन प्लानहरु के छ रिभिल गर्न मिल्छ भने हजुर हजुर मलाई त I've always had this thing in my heart and head म कलाकारिताकै क्षेत्रमा चाहिँ रहेर के गर्छु जस्तो मलाई चाहिँ लाग्छ हैन अनि त्यो नभए भने चाहिँ बालबालिका सम्बन्धित चाहिँ केही न केही रूपमा चाहिँ म आबद्ध भएर चाहिँ जिन्दगी अगाडि बढाउँछु जस्तो लाग्छ मलाई किन भन्दा म पहिला पनि बालबालिकासँग काम गरिसकेको भएर चाहिँ सो either with children or फिल्ममै चाहिँ अरु विधा पनि छ नि त सो creative part or film direction गर्ने produce गर्ने अथवा creative parts हरुमा पनि associate can be anything it can be anything yeah all the best for that thank you so much okay अन्तिममा भन्दिनुस हाम्रो लम्फूको audience जो बैशाख 28 को एउटा प्रतीक्षामा हुनुहुन्छ लम्फू भनेको झन्डै it's been 5 years दर्शकले प्रतीक्षा गर्न लाग्यो पनि लामै भयो अब बिचमा धेरै समस्या टेक्निकल प्रब्लमहरु भयो लम्फू र नेपाली सोसाइटी बीचको मुख्य सम्बन्ध के हो दर्शकले त्यो फिल्मसँग आफूले कसरी रिलेट गर्लान् सोसाइटीले त्यो फिल्मसँग आफूले कसरी रिलेट गर्ला अहिलेको हाम्रो सिचुएसन अहिलेको मात्र हैन यो बितेको दिनदेखि नै देखिआएको कुरा हो हैन युवा पुस्तामा चाहिँ स्पेशली के छ भन्दाखेरि एउटा सर्टेन लेभलको पढाइ कम्प्लिट गरेपछि विदेश जाने चाह मोह त्यसको लागि उनीहरु जे पनि गर्न तयार हुन्छ नि सो त्यो कुरालाई पनि हामीले एउटा एकदम सेन्सिटिभ पाटोको रूपमा चाहिँ त्यसलाई देखाउन खोजेको छौं अनि त्यसको साथसाथमा अब त्योसँग आइपर्ने कुराहरु के हुन्छ त किनकि कुनै मान्छे त कुनै पनि हदसम्म जान सक्छ नि त अब उसको त्यो मनमा त्यो एउटा कुरा गरिसकेपछि त्यो कुरालाई दर्शाउन खोजेको छौं साथमा जिन्दगीमा कस्तो हुन्छ नि के कुराहरु यस्तो मिठो या नरमाइलो रमाइलो हुन्छ छेडहरु जुन चाहिँ तपाई कति समय बितिसक्दा पनि भुल्न सक्नुहुन्न त्यो मनमै रहिरहन्छ भन्ने कुरालाई पनि दर्शाउन खोजेका छौं अनि पारिवारिक कुराहरु पनि छ सो चाहिँ त्यो धेरै कुराको मिश्रण छ हैन अनि जसले पनि हेर्दाखेरि दे क्यान डेफिनेटली रिलेट वन वे अर द अदर के साथीभाइको कुराहरु पनि छ माया प्रेमको कुरा परिवारको कुरा इट्स नट ओन्ली अबाउट एउटा केटाकेटीको लभ स्टोरी मात्र छैन स्पेशली यंगस्टरले चाहिँ ब्रेन ड्रेनको सामाजिक प्रभावको बारेमा चाहिँ यसलाई उयो गर्न सक्छ हजुर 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 लास्टली व्हाट डु यु वान्ट से टु ऑडियन्स हामी मार्फत दर्शकलाई के भन्न चाहनुहुन्छ मरिस्काको पर्सनल स्टेटमेन्ट सर्वप्रथम त थ्यांक यू हजुरहरुलाई मेरो केही दुई चार शब्द चाहिँ दर्शकसम्म पुर्याउन हुन मद्दत गर्नुभएकोमा र साथमा यही भन्न चाहन्छु अहिले सम्म जति पनि माया र सपोर्ट गरिरहनु भएको छ त्यसको लागि धेरै नै आभारी छु बैशाख 28 गते मेरो तेस्रो मुभी लम्फू रिलिज हुँदैछ सो नजिकको सिनेमा घरमा गएर हेरिदिनु होला र राम्रो नराम्रो प्रतिक्रिया दिनु होला अनि हाम्रो डाइरेक्टर सरले भन्नुभयो जस्तै राम्रो भए ताली नराम्रो भए गाली दिनु होला म प्रतीक्षारत रहनेछु Thank you. She was the charismatic actress Mariska Mary Pokharel. She is the protagonist of the movie Lompu, which is going to be released across Nepal on 28th Baisak, Nepali ma bhanum, or Baisak 28 gate. म Mariska को upcoming Nepali movie acting career को लागि पनि शुभकामना दिन चाहन्छु new project को लागि पनि. Thank you so much. यो precious time को लागि पनि thank you so much. Thank you Asama. र यो के तपाईको प्रतिक्रिया सुझाव र सल्लाह छ भने तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट ड्रप गरिदिनु होला हेरिदिनु भयो धेरै धेरै धन्यवाद थ्यांक यू सो मच